हेलो गाइज, धेरै धेरै स्वागत छ ओनिकम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई। आज म युट्युबको अपडेट लिएर उपस्थित भएको छु यहाँ चाहिँ। यदि तपाईँले यो युट्युबको अपडेट चाहिँ सुन्नुहुन्छ भने पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ। खास गरेर जुन सर्ट भिडियो क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि त धेरै नै दमदार चाहिँ न्युज रहेको छ। के युट्युब च्यानललाई अब मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिन्छ नै? पक्कै पनि त यसको बारेमा जान्ने प्रयास गर्नुहोस्। पक्कै पनि यसको बारेमा म नयाँ नयाँ अपडेट लिएर उपस्थित भएको छु। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गर्नुहोस् र तपाईँको विचार चाहिँ पक्कै पनि यो भिडियोको कमेन्ट लेख्नु होला। ओके, र अहिलेसम्म पनि तपाईँले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटन रहेको छ सब्सक्राइबको, त्यसमा टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन पनि थिच्न नबिर्सिनुहोस् नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो यो च्यानलमा लिएर म उपस्थित हुन्छु। अब आजको विषयवस्तुतिर लागौँ साथीहरू। वास्तवमा हामीले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिन्छ त चाहिन्छ र चाहिँदैन? चाहिन्छ कुन अर्थमा भन्दाखेरि दुई प्रकारको च्यानल यहाँ देखिएको छ। लङ्गर भिडियो च्यानल है, तपाईँले लामो भिडियो बनाउनुहुन्छ त्यो च्यानल होइन, र अर्को कुरा के हुन्छ भने सर्ट च्यानल होइन, सर्ट भिडियो च्यानल होइन। लङ्गर भिडियो च्यानल पहिलो प्रकारको च्यानल रहेको छ जसमा कि तपाईँले लामो भिडियो अपलोड गर्न सक्नुहुन्छ, र सर्ट भिडियो च्यानल जहाँ कि तपाईँले सानो सानो भिडियो अपलोड गर्न सक्नुहुन्छ, जस्तै टिकटकमा तपाईँले अपलोड गर्नुहुन्छ होइन, त्यस्तै प्रकारको 15 सेकेन्ड्सको 30 सेकेन्ड्सको तपाईँले 60 सेकेन्ड्सको भिडियो अपलोड गर्न सक्नुहुन्छ तपाईँले सर्ट भिडियो च्यानलमा चाहिँ। तर लङ्गर भिडियो च्यानलको लागि चाहिँ क्राइटेरिया त्यही नै रहेको छ साथीहरू। 1000 सब्सक्राइबर त चाहिन्छ नै र 4000 घन्टा वाच टाइम चाहिन्छ नै, त्यो पनि लास्ट 360 डेजको भित्रमा चाहिँ। त्यो क्राइटेरिया यथावत छ, त्यो बेरियर यथावत छ, त्यसमा कुनै पनि परिवर्तन भएको छैन। लङ्गर भिडियो च्यानलमा चाहिँ यति क्राइटेरिया चाहिन्छ मोनिटाइज हुनको लागि। तर यहाँ कुरा आउँछ सर्ट भिडियो च्यानलको लागि। सर्ट भिडियो च्यानलको लागि चाहिँ क्राइटेरिया के रहेको छ त यसको बारेमा म पक्कै पनि यो भिडियोको अन्तमा कुराकानी गर्नेछु। तर त्योभन्दा पहिले म एउटा अपडेट भनिन्छु साथीहरू। जस्तै हामीले आफ्नो युट्युब च्यानलमा म्युजिक प्रयोग गर्छौँ होइन, म्युजिक प्रयोग गर्दाखेरि त धेरै रमाइलो भिडियो बन्छ, धेरै राम्रो भिडियो बन्छ, भ्युअरहरूलाई पनि मनपर्छ होइन। अनि हामीले के गर्छौँ भने आफ्नो युट्युब भिडियोमा चाहिँ विभिन्न प्रकारको म्युजिक प्रयोग गर्छौँ, सिङ्गरहरूको म्युजिक, डाइरेक्टरहरूको म्युजिक होइन, म्युजिक कम्पोजरहरूको म्युजिक हामीले प्रयोग गर्छौँ। र यस्तै गर्दाखेरि के हुन्छ भने कपिराइट क्लेम आउँछ हामीमा, कपिराइट क्लेम आउँछ, नरमाइलो हुन्छ, कपिराइट स्ट्राइक पनि आउँछ होइन, यदि भयो भने। त अब के गर्नुपर्छ भन्दाखेरि युट्युबले के गरेको छ भने हाम्रो युट्युब एप्लिकेसनमा त्यहाँ चाहिँ अडियो क्रिएटर भनेर एउटा फिचर दिनेछ है साथीहरू। अब अहिले दिएको त छैन, पक्कै पनि यो लागू हुनेछ पक्कै पनि निकट भविष्यमा। अब हामीले युट्युबमा के पाउँछौँ भन्दाखेरि एउटा फिचर पाउँछौँ अडियो क्रिएटर, र अडियो क्रिएटरभित्र पनि केही गीतहरू राखिनेछ, केही म्युजिकहरू राखिनेछ। जस्तै अहिले युट्युबमा चाहिँ अडियो लाइब्रेरी छ नि, त्यहाँ त म्युजिकहरू छ नि, फ्री म्युजिकहरू हामीले आफ्नो भिडियोमा चाहिँ प्रयोग गर्न सक्छौँ, त्यसबाट कपिराइट क्लेम आउँदैन, कपिराइट स्ट्राइक आउँदैन। त्यस्तै गरिकन अब चाहिँ अर्को फिचर रहेको छ अडियो क्रिएटर भनेर, अडियो क्रिएटरभित्र चाहिँ केही गीतहरू राखिनेछ, र त्यो गीत तपाईँले प्रयोग गर्नुभयो भने कपिराइट क्लेम आउँदैन पक्कै पनि, कपिराइट स्ट्राइक आउँदैन पक्कै पनि तपाईँको भिडियोमा चाहिँ। अब तर अब त्यसको लागि चाहिँ प्रयोग कसरी गर्ने, त्यसमा के रहेको छ, दुईवटा कुरा रहेको छ। तपाईँले अडियो क्रिएटर जुन फिचर रहेको छ त्यो फिचरमा गएर तपाईँले चाहिँ म्युजिक प्रयोग गर्न सक्नुहुन्छ, र त्यो म्युजिक किन्न सक्नुहुन्छ, पर्चेज गर्न सक्नुहुन्छ, बाय गर्न सक्नुहुन्छ एकदमै सजिलोसँग कुनै पनि म्युजिक। र यसरी पर्चेज गरेको म्युजिकमा त कपिराइट क्लेम र कपिराइट स्ट्राइक आउने त कुरै भएन। अर्को कुरा रहेको छ सेकेन्ड कुरा के रहेको छ भने तपाईँले म्युजिक प्रयोग गर्नुहुन्छ होइन, गीत प्रयोग गर्नुहुन्छ होइन, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब कसको म्युजिक हो त, म्युजिक ओनरको हो त, त्यो म्युजिक ओनरसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, म्युजिक ओनरले कति पाउने, तपाईँले कति पाउने, क्रिएटरले कति पाउने, त्यो कुराकानी गरेर तपाईँले यो कुरा मिलाउन सक्नुहुन्छ। म्युजिक क्रिएटर र भिडियो क्रिएटर बिचमा चाहिँ कुराकानी हुन्छ, र यसरी कुरा चाहिँ मिल्न जान्छ होइन। केही प्रतिशत रेभेन्यू म्युजिक क्रिएटरले पाउनु पऱ्यो, र केही प्रतिशत रेभेन्यू चाहिँ भिडियो क्रिएटरले पाउनु पऱ्यो, यो चाहिँ हुन्छ पक्कै पनि। तर हामीले त्यो अडियो क्रिएटरभन्दा बाहिरको यो गीत प्रयोग गर्यो भने, म्युजिक प्रयोग गर्यो भने त्यहाँ चाहिँ कपिराइट क्लेम आउन सक्छ साथीहरू, कपिराइट स्ट्राइक आउँछ होइन। त्यसैले हामीले के गर्नुपर्छ भने अडियो क्रिएटरभित्र रहेको गीत प्रयोग गर्नु पऱ्यो, अनि मात्रै यो नियम लागू हुन्छ। यो त रहेको छ म्युजिक सम्बन्धी एकदम नै रमाइलो भिडियो। अब कुराकानी गरौँ
अर्को सुपर थ्याङ्क्सको कुराकानी गरौँ. जस्तै सर्ट च्यानलमा के हुन्छ, सुपर थ्याङ्क्स भनेको के हो त, सुपर थ्याङ्क्स भनेको एक प्रकारको फिचर हो. जस्तै कि तपाईँले टिकटकमा देख्नुहुन्छ नि गिफ्ट भनेको अप्सन हुन्छ, गिफ्टमा क्लिक गरिसकेपछि त्यहाँ तब कमेन्टमा गएर कमेन्ट सेक्सनमा गएर गिफ्ट भन्ने एउटा देख्न सक्नुहुन्छ आइकन, त्यो गिफ्टमा क्लिक गरेपछि तपाईँले भिडियो क्रिएटरलाई तपाईँले पैसा पठाउन सक्नुहुन्छ आफ्नो खुसीले, होइन. त्यस्तै गरिकन अब चाहिँ हुनेवाला छ यो सर्ट च्यानलमा चाहिँ, होइन. सर्ट च्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सुपर थ्याङ्क्स भनेर एउटा अप्सन पाउनुहुन्छ, होइन. यो लङ्गर भिडियो च्यानलमा पनि आउन सक्छ जस्तो लाग्छ, होइन. तर सर्ट च्यानलमा त 100% पक्का हो है. अब हेरौँ यो 2023 लागू हुनेछ, युट्युबले यो कुरा भनिसकेको छ. अब सुपर थ्याङ्क्स अप्सनमा भ्युअरहरूले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, होइन. उहाँलाई भिडियो मन पर्यो, तपाईँको भिडियो एकदम नै मन पर्यो भने भ्युअरहरूले के गर्नुहुन्छ भने त्यो सुपर थ्याङ्क्समा क्लिक गर्नुहुन्छ, र क्लिक गरेर अब भ्युअरहरूले चाहिँ तपाईँलाई पैसा पठाउन सक्नुहुन्छ, गिफ्ट पठाउनु गिफ्टको रूपमा है तपाईँलाई केही रकम पठाउन सक्नुहुन्छ. र यसरी भिडियो क्रिएटरहरूले त फाइदामा हुने हो नि त, केही रकम पाउन सक्नु भने आफ्नो श्रोताहरूबाट आफ्नो भ्युअरहरूबाट. सुपर थ्याङ्क्स फिचर, सुपर थ्याङ्क्स अप्सन चाहिँ एड गर्नेवाला छ युट्युबले चाहिँ 2023 यो लङ्गर भिडियो च्यानलमा पनि हुनसक्छ है. आइएम नट कन्फर्म्ड, होइन. तर चाहिँ सर्ट भिडियो च्यानलमा चाहिँ पक्कै पनि आउनेवाला छ साथीहरू. अत अब चाहिँ यो भए त दुईवटा अपडेट त मैले भनिसकेँ. अब तेस्रो रहेको छ सर्ट च्यानलको क्राइटेरिया के रहेको छ, एलिजिबिलिटी के रहेको छ त मोनिटाइजेसनको लागि, वाइपिपी प्रोग्राममा आबद्ध हुनको लागि सर्ट च्यानलको के क्राइटेरिया रहेको छ, के एलिजिबिलिटी रहेको छ त यसको बारेमा भन्न चाहन्छु. जस्तै लङ्गर भिडियो च्यानलमा चाहिँ 1000 सब्सक्राइब पुरा गर्नुपर्ने हुन्छ, यसमा पनि सर्ट च्यानलमा पनि 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ साथीहरू, पहिलो कुरा हो. दोस्रो कुरा के हुन्छ भन्दाखेरि, तपाईँले जस्तै लङ्गर भिडियोमा त 4000 घन्टा वाच टाइम, तर यसमा चाहिँ वाच टाइम पुरा गर्नु पर्दैन, तपाईँले आफ्नो सर्ट च्यानलमा चाहिँ 10 मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ. हेर्नुहोस् है, 10 मिलियन भ्युज भनेको झन्डै 1 करोड भयो, 1 करोड इजकल टु 10 मिलियन भ्युज, होइन. तपाईँले आफ्नो च्यानलमा चाहिँ 10 मिलियन भ्युज पुरा गर्नुपर्ने हुन्छ, यानि 1 करोड भ्युज पुरा गर्नुपर्ने हुन्छ, र 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ, 1 सब्सक्राइबर होइन, 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ, त्यो पनि 90 डेजको भित्रमा. जस्तै लङ्गर भिडियो च्यानलमा के हुन्छ भने 1000 सब्सक्राइबर 365 डेजमा, यानि कि 1 वर्षभित्रमा हामीले गर्नुपर्ने हुन्छ. तर चाहिँ सर्ट च्यानलमा चाहिँ हामीले 90 दिनको भित्रमा 1000 सब्सक्राइबर र 10 मिलियन भ्युज चाहिँ पुरा गर्नुपर्ने हुन्छ, र यो क्राइटेरिया मिलेको खण्डमा तपाईँको सर्ट च्यानल चाहिँ मोनेटाइज हुन्छ साथीहरू. र 2023 लागू हुनेछ यो चाहिँ. अहिलेसम्म के थियो भन्दाखेरि युट्युब सर्ट फन्ड्स, यानि कि सर्ट क्रिएटरहरूले पाउनुहुन्थ्यो, त्यो पनि सबैले होइन, सबै क्रिएटरले होइन है, सर्ट क्रिएटरले जसको चाहिँ भ्युज मिलियनमा आउँथ्यो त्यो क्रिएटरहरूले चाहिँ तपाईँको युट्युब सर्ट फन्ड पाउनुहुन्थ्यो, होइन. एउटा फिक्स रकम हुन्थ्यो, युट्युबले प्रत्येक महिना दिनुहुन्थ्यो. तर अब चाहिँ त्यो बन्द हुन्छ पक्कै पनि 2023, र त्यसको ठाउँमा चाहिँ रिप्लेस हुन्छ युट्युब सर्ट च्यानल चाहिँ मोनिटाइजेसन थप हुन्छ, र क्राइटेरिया पुरा भइसकेपछि तपाईँको च्यानल मोनिटाइज हुन्छ, र यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ. अब यसबाट इन्कम कसरी हुन्छ, कति इन्कम तपाईँले पाउनुहुन्छ, कति इन्कम युट्युबले राख्छ त, सर्ट च्यानलबाट जति पनि इन्कम हुन्छ नि त्यसको 45% तपाईँले पाउनुहुन्छ, यानि कि क्रिएटरले पाउनुहुन्छ, र 55% चाहिँ युट्युबले राख्छ. जस्ट उल्टो रहेको छ, होइन साथी. लङ्गर भिडियो च्यानलमा के हुन्थ्यो भन्दाखेरि 55% क्रिएटरले पाउँछन्, होइन, 45% युट्युबले लिन्छ. तर सर्ट च्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि 45% क्रिएटरले पाउनुहुन्छ, भिडियो क्रिएटरले है, र 55% युट्युबले राख्छ. यो चाहिँ भाइस भर्सा रहेको छ, उल्टो रहेको छ. अब कमाई कसरी हुन्छ त, होइन. जस्तै कि लङ्गर भिडियो च्यानलमा चाहिँ भिडियोहरू हामीले हेर्छौँ, होइन, स्किपेबल एड आउँछ, बम्पर एड आउँछ, डिस्प्ले एड आउँछ, भिन्न प्रकारको एडहरू हुन्छ, नन स्किपेबल एड आउँछ, भिन्न प्रकारको एडहरू आउँछ, र यसरी हामीले अर्निङ प्राप्त गर्छौँ. अब सर्ट च्यानलमा कसरी एड देखाइन्छ त भन्दाखेरि, जब एउटा सेक्सन हुन्छ, होइन, त्यो सेक्सनमा चाहिँ अब 5 वटा 2 वटा पनि सर्ट भिडियो हुनसक्छ, 3 वटा 4 वटा 5 वटा जति हो नि एउटा सेक्सन हुन्छ, त्यो सेक्सनमा चाहिँ बिचमा एड देखाइनेछ, होइन. जस्तै सर्ट भिडियो माथि तल बिचमा चाहिँ एउटा एड छ भने यसरी स्क्रोल गर्दाखेरि त्यहाँ एड देखिन्छ पक्कै पनि. अब त्यो एउटा सेक्सनमा कति इन्कम भएको छ त, कति अर्निङ भएको छ त्यो एडबाट, त्यो एडबाट जति अर्निङ भएको छ त्यो सेक्सनमा जतिजना भ्युअरको भिडियो रहेको छ, सर्ट भिडियो रहेको छ, त्यो अर्निङबाट चाहिँ सबैलाई चाहिँ पहिले त युट्युबले चाहिँ 55% चाहिँ कटा गर्छ, र 45% जुन बाँकी रहन्छ नि त्यो कतिवटा त्यो सेक्सनमा कतिजनाको भिडियो रहेको छ त्यो 45%लाई चाहिँ डिभाइड गरिनेछ, र युजरहरूलाई चाहिँ यसरी अर्निङ दिने गर्छ युट्युबले चाहिँ. यसरी चाहिँ अपडेट रहेको छ साथीहरू, एकदम नै मजाको अपडेट रहेको छ. कस्तो लाग्यो यहाँलाई, पक्कै पनि कमेन्टमा लेख्नुहोला. म रिक्वेस्ट गर्न
चाहन्छु साथीहरु यो भिडियोलाई पक्कै पनि लाइक गर्नु होला र सोशल मिडियामा शेयर गर्दिनु होला र अहिले सम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने रातो बटन देख्न सक्नुहुन्छ सब्स्क्राइब लेखेको छ त्यो रातो बटनमा टच गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटनमा पनि टच गर्नुस् नोटिफिकेसन पाउनको लागि नयाँ नयाँ भिडियोहरु हेर्नको लागि किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु म यो च्यानलमा लिएर उपस्थित हुन्छु पक्कै पनि अब रेगुलरली रूपमा चाहिँ साथीहरु कस्तो लाग्यो यहाँहरुलाई अपडेट छैन त गजबको अपडेट लङ्गर भिडियो च्यानल र शॉर्ट भिडियो च्यानल छुट्टा छुट्टै मोनेटाइजेसन क्राइटेरिया रहेको छ छुट्टा छुट्टै मोनेटाइजेसन बैरियर रहेको छ र अब हामीले यदि साथीहरु तपाईले चाहिँ अहिले सम्म पनि शॉर्ट च्यानल क्रिएट गर्नु भएको छैन भने क्रिएट गरिहाल्नुस् चिट्टै नै र भिडियो राखिहाल्नुस् किनभने भाइरल हुन्छ शॉर्ट भिडियोहरु त धेरै भाइरल हुन्छ छोटो समयमा निकै सब्स्क्राइबर बटुल्ने गर्दछ र धेरै भाइरल हुन्छ धेरै भ्युज पनि आउँछ चाँडै नै 10 मिलियन भ्युज पुरा हुन्छ र 1000 सब्स्क्राइबर त पुरा भइ नै हालछ पक्कै पनि र एउटा कुरा अब म भन्न चाहन्छु यदि तपाईले लङ्गर भिडियो मात्रै बनाउनुहुन्छ आफ्नो च्यानलमा भनेपछि धेरै राम्रो हैन सेपरेट सेपरेट च्यानल बनाउनुहुन्छ भने यदि शॉर्ट च्यानल तपाईले छुट्टै बनाउनुहुन्छ भने त्यो पनि धेरै राम्रो हो तर कुनै कुनै साथीले के कमेन्ट गर्नुहुन्छ भने यो के हामीले चाहिँ लङ्गर भिडियो च्यानलमा चाहिँ शॉर्ट भिडियो राख्न सक्छौं त पक्कै पनि तपाईले राख्न सक्नुहुन्छ फाइदा पनि छ बेफाइदा पनि छ फाइदा के छ भने तपाईले कम समयमा धेरै सब्स्क्राइबर बटुल्न सक्नुहुन्छ कम समयमा तपाईले धेरै भ्युज पाउन सक्नुहुन्छ हैन तर बेफाइदा के रहेको छ भने जस्तै तपाईले लङ्गर भिडियो च्यानलमा चाहिँ शॉर्ट भिडियो हाल्नु भयो भने शॉर्ट हेर्ने बानी बस्छ तपाईको भ्युअरलाई तपाईको जुन प्रिय दर्शक हुनुहुन्छ नि उहाँलाई शॉर्ट भिडियो हेर्ने बानी बस्छ र शॉर्ट भिडियो खोज्नुहुन्छ अब लङ्गर भिडियो उहाँहरूले हेर्नु हुन्न शॉर्ट भिडियो हेर्ने बानी बस्छ उहाँहरूको घाटा चाहिँ यो रहेको छ र यसरी भयो भने लङ्गर भिडियो हेरिएन भने त्यहाँबाट इन्कम चाहिँ हुँदैन त्यहाँ भ्युज आउँदैन र वाच टाइम चाहिँ आउँदैन त्यसकारणले यो चाहिँ घाटा रहेको छ त्यसकारणले शॉर्ट च्यानल र लङ्गर भिडियो च्यानल दुईटैमा फाइदा पनि छ बेफाइदा पनि छ के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ पक्कै पनि यहाँहरूले पनि अनुभव गर्नुहुन्छ तपाईले आफ्नो अनुभवको आधारबाट पनि तपाईले अब यो गर्न सक्नुहुन्छ कि लङ्गर भिडियो च्यानलमा चाहिँ शॉर्ट भिडियो हाल्ने कि नहाल्ने अथवा शॉर्ट च्यानल चाहिँ छुट्टै क्रिएट गरेर शॉर्ट भिडियो हाल्ने यो तपाईमा भर पर्छ साथीहरु पक्कै पनि तपाईले युट्युबमा विभिन्न प्रकारको नलेजेबल भिडियोहरु ट्युटोरियलहरु हेर्न सक्नुहुन्छ हेर्नुस् र यसको बारेमा डिसाइड गर्नुस् हैन म भन्न चाहन्छु र तपाईहरुले धेरै राम्रो गर्नुस् हैन यो जुन शॉर्ट भिडियो क्रिएटर हुनुहुन्छ उहाँहरुलाई म बेस्ट अफ लक भन्न चाहन्छु लङ्गर भिडियो च्यानल क्रिएटर हुनुहुन्छ भिडियो क्रिएटर उहाँहरुलाई पनि म बेस्ट लक भन्न चाहन्छु र यसरी चाहिँ अर्निंग कमाउन सक्नुहुन्छ स्पोन्सरशिपबाट पनि र युट्युबको वाईपीपी प्रोग्रामबाट पनि मोनेटाइजेसन गरेर पनि र अरुहरु तरिका हुन सक्छ साथीहरु तपाईले आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सनमा तपाईले कुनै प्रोडक्टको लिंक राख्न सक्नुहुन्छ अमेजनमा खरीदेको अथवा कुनै अनलाइन पर्चेजको त्यहाँबाट पनि तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ कमाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु साथीहरु यहाँहरुको समय राम्रो होस् यहाँहरुको युट्युब च्यानल राम्रो होस् बेस्ट अफ लक भन्न चाहन्छु र यो भिडियोबाट म बिदा हुन चाहन्छु थ्यांक यू सो मच Take care, goodbye, Zay Nepal.